आज हामी एनइपी एक्जाम सोल्युसनको डे 7 मा छौं। डे 7 मा हेर्दा हामीले आज डे 7 मा अकाउन्टिङ फर डिबेन्चर भन्ने पार्टबाट डिबेन्चर भन्ने च्याप्टरबाट हामी सेकेन्ड पार्टमा छौं। अकाउन्टिङ फर डिबेन्चर भन्नेको फर्स्ट पार्ट डे 6 मा हामीले फर्स्ट पार्ट हेरिसकेका छौं। फर्स्ट पार्टमा कुन कुन कन्डिसनमा जर्नल एन्ट्री के हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौं। अब यो सेकेन्ड पार्टमा अकाउन्टिङ फर डिबेन्चरको सेकेन्ड पार्ट यो पार्टमा हामी तीनै कन्डिसनहरुलाई हामीले क्वेशन बनाएर त्यो क्वेशनको जर्नल एन्ट्री सोलुसन गरेर सल्भ गर्दै छौं। ल अब ढिला नगरिकन जाऊ यतितिर। मैले यहाँ तीनटा ट्रान्ज्याक्सन लिएको छु। तीनटा ट्रान्ज्याक्सन कम्पनी हामीलाई एक्जाममा सोध्दा तीनटा ट्रान्ज्याक्सन चाहिँ सोध्दैन, एउटा ट्रान्ज्याक्सन सोध्छ। यहाँ तीनटा छ, तीनटा मध्ये कुनै एउटा सोध्छ भनेको यो तीनटा मध्ये जम्मा 9वटा कन्डिसन छ। 9वटा कन्डिसन मध्ये यहाँ मैले तीनटा कन्डिसन इन्क्लुड गरेको छु। यो भन्दा बाहेक भनेको अरु बाँकी रहेको 6वटा कन्डिसन जम्मा गरेर जम्मा 9वटा कन्डिसन मध्ये कुनै एउटा सोध्छ। त्यो सबै कन्डिसनको मैले एक एकवटा गरेर जर्नल एन्ट्री सल्भ गरेर देखाउँदै छु। ल हेरौँ सुरुमा फर्स्टमा भनेको छ अ कम्पनी लिमिटेड इस्युड 5000,9% डिबेन्चर्स अफ ₹100 इच। एउटा डिबेन्चरको प्राइस 100 रुपैयाँ थियो। कतिमा इस्यु गर्यो? 100 मा इस्यु गर्यो एन्ड रिडिमेबल एट 100 इच आफ्टर 10 इयर्स। 10 वर्षपछि कतिमा फिर्ता गर्ने भयो? 100 रुपैयाँमा फिर्ता गर्ने भयो। भनेपछि हामीलाई क्वेशनको रिक्वायर्ड के छ? जर्नल एन्ट्रीज फर इस्यु एन्ड रिडेम्पसन अफ डिबेन्चर। जर्नल एन्ट्री इस्यु गर्दाको र रिडेम्पसन गर्दाको जर्नल एन्ट्री हामीले बनाउनु पर्यो। सेकेन्डमा पनि त्यसै गरिदिएको छ ए कम्पनी लिमिटेड इस्युड 2000,10% डिबेन्चर्स अफ ₹100 इच एट पार टु बी रिडिमेबल आफ्टर 3 इयर्स एट प्रिमियम। पारमा इस्यु गर्यो र प्रिमियममा के गर्यो? रिडेम्पसन गर्यो। थर्डमा 10,000,12% डिबेन्चर इस्युड एट पार अफ ₹100 एन्ड रिडिमेबल एट 10% डिस्काउन्ट। 10% डिस्काउन्टमा अब एक एकवटाको हामी छुट्टा छुट्टै जर्नल एन्ट्री हेरौँ। सबभन्दा पहिला नम्बर 1 को हेरौँ। नम्बर 1 को लेखौँ। यहाँ इस्युडको टाइमको इस्युड भनेर लेखौँ। पारमा इस्यु गरेको छ र फिर्ता पनि पारमै गरेको छ। इस्यु गर्दा कम्पनीलाई के आउँछ? पैसा आउँछ। भनेपछि बैंक अकाउन्ट डेबिट। कतिको तरले पैसा आउँछ तल हेर्नुस् त। 5000 नम्बर अफ डिबेन्चर 5000 हो। 5000 सरी 500 भयो। 5000 इन्टु एउटा डिबेन्चरको प्राइस कति छ? 100 इच भनेपछि 100 रुपैयाँको दरले इस्यु गरे हो भनेपछि 5000 इन्टु 100 गर्ने। 5000 इन्टु 100 गरेर जति अमाउन्ट आउँछ त्यही अमाउन्टलाई हामी बैंक अकाउन्टमा राख्छौँ। त्यसपछि हामी क्रेडिट साइडमा 5000 इन्टु 100 गर्दा यो आउँछ 5 लाख 5 लाख। त्यसपछि 2 कति पर्सेन्ट भनेको छ त? 9% डिबेन्चर। 2 9% डिबेन्चर अकाउन्ट ए 5 लाख। अब न्यारेसन लेख्छौँ। बिइङ डिबेन्चर इस्युड एट पार। डिबेन्चरलाई के गर्यो? पारमा इस्यु गर्यो। त्यसपछि हामीले अब के गर्नु पर्यो? रिडिम्सनको पनि बनाउनु पर्यो। रिडिम्सन भनेको त्यसलाई फिर्ता पनि गर्नु पर्यो। फिर्ता गर्दा यहाँ लेखौँ रिडिम्सन भनेर लेखौँ। रिडिम्सनको जर्नल एन्ट्री के हुन्छ? रिडिम्सन गर्दाखेरि ठ्याक्कै जर्नल एन्ट्री उल्टो हुन्छ। 9% डिबेन्चर अकाउन्ट डेबिट। डिबेन्चर अकाउन्ट डेबिट टु बैंक अकाउन्ट। त्यही कतिमा? 5000 ले नै फिर्ता गर्ने। 5000 लाई नै फिर्ता गर्ने हो। 100 नै फिर्ता गर्ने भनेको छ क्वेशनले। रिडिमेबल एट 100 इच आफ्टर 10 इयर्स। हामीलाई कति वर्षको मतलब भएन। फिर्ता कतिमा गर्ने भन्दाखेरि 100 रुपैयाँमा फिर्ता गर्ने भनेको छ। भनेपछि सक्यो। त्यही 100 रुपैयाँको दरले यसमा पनि 5 लाख 5 लाख। यसको अमाउन्ट पनि 5 लाख। अब न्यारेसन हुन्छ। बिइङ रिडिम्सन अफ डिबेन्चर एट पार। REDMPTIN रिडिम्सन अफ डिबेन्चर एट पार। पारमै के गर्यो? डिबेन्चरलाई फिर्ता गरेको जर्नल एन्ट्री भयो। यो पारमै इस्यु गरेर पारमै के गरेको छ? फिर्ता गरेको छ। हामीले 3 मार्क्सको लागि गर्ने जम्मा यति नै हो है। हामीले 3 मार्क्सको लागि गर्ने यसै गरी एउटा क्वेशन सोध्छ, एउटा क्वेशन सोद्धाखेरि गर्ने यति नै हो। अब हामी छौँ नम्बर 2 मा। नम्बर 2 मा हेरौँ केमा इस्यु गरेको छ, केमा फिर्ता गरेको छ।
नम्बर अफ डिबेन्चर इस्यु 2000 हो, 10% डिबेन्चर इन्ट्रेस्ट रेट भएको हामीलाई चाहिँदैन। 100 इज एट पार भनेपछि पारमै इस्यु गरेको छ। फेरि पनि टु बी रिडिमेबल आफ्टर 3 इयर्स, 3 वर्षपछि रिडिम गर्छ एट प्रिमियम अफ 5%, 5% प्रिमियम। यसमा त अब फिर्ता गर्दा के गर्यो, बढी पैसा फिर्ता गर्ने भयो। बढी पैसा फिर्ता गर्ने भयो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, हामीलाई लस हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। लस हुन्छ भन्ने कुरा बुझिसकेपछि फ्युचरमा लस हुन्छ भने हामीले त्यो फ्युचरको लसलाई अहिले नै के गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ। अब यसैमा मैले सेकेन्ड नम्बर गरेँ, यो मेटाएर यसैमा सेकेन्ड नम्बर गरेँ है, यसैमा सेकेन्ड नम्बर गरेँ। यो बुझ्नु होला, सजिलो छ, अलिक कम सोध्छ यो अहिले भर्खर गरेको 1 नम्बर चाहिँ इक्जाममा यस्तो प्याटर्नको चाहिँ अलिक कम सोध्छ। अब हामीले कति नम्बर, अब हामी गर्छौँ सेकेन्ड नम्बर। र सेकेन्ड नम्बरमा फेरि जर्नल एन्ट्रीको फर्मेट त्यही डेट पर्टिकुलर एलएफ डेबिट रुपिस क्रेडिट रुपिस। ल इस्यु गर्दा के गरेको छ, इस्यु गरेको छ 2000 डिबेन्चर भनेपछि पैसा त आउँछ। ब्याङ्क अकाउन्ट डेबिट कति छ, 2000 इन्टु कतिको दरले आउँछ त भन्दाखेरि 100 रुपियाँको दरले आउँछ पैसा, किन इस्यु गरेको इज एट पार भनेको पारमै इस्यु गरे हो। 100 2000 इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो, 2 लाख आयो। यहाँ 2 लाख पैसा के भयो, रिसिभ भयो। अब हेर्नु त यहाँ 3 वर्षपछि केमा फिर्ता गर्ने भनेको छ, प्रिमियम अफ 5%, 5% प्रिमियममा फिर्ता गर्ने भनेपछि 100 रुपियाँको डिबेन्चर हो, यसलाई 3 वर्षपछि प्रिमियम भनेको 100 प्लस 5% अफ 100 गर्दाखेरि 100 प्लस 5 इक्वल टु 105 मा फिर्ता गर्ने भन्यो। 100 को डिबेन्चरलाई फ्युचरमा 105 मा फिर्ता गर्दा हामीलाई फ्युचरमा के हुन्छ, लस हुन्छ। लस हुन्छ भने त्यो लसलाई अहिले सो गर्नुपर्छ। यहाँ लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट, यो भनेको 2000 डिबेन्चर इस्यु गरे हो, फिर्ता गर्दा 5 रुपियाँ बढी पेमेन्ट गर्यो भन्यो। 2000 इन्टु 5 भनेपछि कति भयो, यो 10,000 डेबिटमा इस्यु गर्दाको भयो। इस्यु गर्दा नै हामीले लस सो गऱ्यौँ। 2 कति पर्सेन्ट भनेको छ, 10% डिबेन्चर अकाउन्ट, 10% डिबेन्चर अकाउन्ट, 10% डिबेन्चर अकाउन्ट भनेको यो जहिले पनि 2000 इन्टु 100 नै हुन्छ। यो कति भयो, 2 लाख भयो। त्यसपछि 2 अब फिर्ता गर्नु भने फ्युचरमा फिर्ता गर्नु भने त लाइबिलिटी त क्रिएट भयो नि। लाइबिलिटी त अहिलेसम्म त यहाँ 100 रुपियाँ मात्रै क्रिएट भएको थियो, अब 10 रुपियाँ सरी 5 रुपियाँ त एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ भनेपछि 5 रुपियाँ लाइबिलिटी क्रिएट भयो भनेपछि टु प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट, यो भनेको 2000 इन्टु 5 गर्दा 10,000 भनेपछि यो र यो मैले अगाडि नै पनि भनेको थिएँ बराबर हुनुपर्छ, भने अहिले पनि बराबर नै छ। बिङ डिबेन्चर इस्युड एट पार, यति मात्र लेख्नु भए हुन्छ। अब हामीले के गर्नु पर्यो, रिडिम्सनको जर्नल एन्ट्री गर्नु पर्यो। रिडिम्सनको जर्नल एन्ट्री यता गरौँ, रिडिम्सन भनेर लेखेँ मैले। रिडिम्सनको जर्नल एन्ट्री गर्दाखेरि के हुन्छ, 10% डिबेन्चर अकाउन्ट डेबिट, 10% डिबेन्चरलाई फिर्ता गर्ने भनेपछि 10% डिबेन्चर अकाउन्ट डेबिट, यो जहिले पनि के हुन्छ, 2000 इन्टु 100 भनेको कति भयो, 2 लाख। 2 लाख फेरि यो प्रिमियम पनि त डेबिटमै हुन्छ, प्रिमियम पनि फिर्ता गर्ने हामीले भनेपछि प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट डेबिट, प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट, यो पनि डेबिट कति भयो, 2000 इन्टु 5 रुपियाँको दरले 10,000 फिर्ता गर्छ। अब 2 केबाट फिर्ता गर्छ, ब्याङ्क अकाउन्ट भनेपछि 2000 इन्टु 105 को दरले फिर्ता हुँदाखेरि कति भयो, 2,10,000। यसको न्यारेसन यतापट्टि लेख्दाखेरि बिङ रिडेम्सन अफ डिबेन्चर
रिडम्सन अफ डिबेन्चर एट प्रिमियम, यो सँगै नम्बर 2 को पनि हाम्रो सकिया छ। बिङ अलिकति बुझेन होला, 10% डिबेन्चर अकाउन्ट डेबिट 2000 into 100, त्यसको भ्यालु 2 लाख। त्यसपछि प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट डेबिट, यसको भ्यालु 2000 into 5 10,000, टु बैंक अकाउन्ट 2000 into 105 गर्दा 2,10,000। यति भइसकेपछि रिडम्सनको पनि सक्यो। रिडम्सनको मात्रै होइन, हाम्रो 2 नम्बरको पनि सक्यो। अब हामी जान्छौँ नम्बर 3 मा। नम्बर 3 मा त के भनेको छ, 10,000, 12% डिबेन्चर इस्युड एट पार। 10,000 वटा डिबेन्चर, 10,000 वटा डिबेन्चर, 12% इन्ट्रेस्ट रेट, इस्युड एट पार अफ ₹100, 100 रुपियाँको दरले इस्यु गर्यो। एन्ड रिडिम्सन एट 10% डिस्काउन्ट। अब के गर्यो, 10% डिस्काउन्टमा के गर्ने भयो, फिर्ता गर्ने भयो भनेपछि अब यसको पनि रिडिम्सन र इस्युडको जर्नल एन्ट्री बनाउनु पर्यो। 3rd मा यो फर्मेटलाई मैले मेटेँ, बुझ्नु होला। ल अब जाउँ हामी नम्बर 3 मा। नम्बर 3 मा के भन्छ, नम्बर 3 तिर जाउँ हामी। यसको कन्सेप्ट बेस्ड भिडियो हेर्नु भएको छ भने त्यसबाट पनि यो कुरा क्लियर हुन्छ। मैले त्यसमा पनि अमाउन्ट राखेर यति हुँदा यति भनेर गरेको छु। यो अलि सानो भयो जस्तो लाग्यो, थोरै अलि ठुलो बनाउँछु। पर्टिकुलर अलि ठुलो बनाऊ। यहाँ डेबिट अनि त्यसपछि यहाँ क्रेडिट। यो ल्याब डेबिट अनि यहाँ क्रेडिट। ल अब हामीहरू आयो नम्बर 3 मा। नम्बर 3 मा के भनेको छ, अब इस्यु गर्दाखेरि त पैसा आउँछ, पहिला इस्युडको बनाउनु पर्यो। इस्युडको जर्नल एन्ट्री बनाऊ पहिला। इस्यु गर्दा के आउँछ, पैसा आउँछ भनेपछि बैंक अकाउन्ट डेबिट हामी लेख्छौँ। बैंक अकाउन्ट डेबिट कति इस्यु गरे, 10,000 डिबेन्चर इस्यु गरे हो। ल यहाँ लेखौँ 10,000 इन्टु कतिको दरले इस्यु गरे हो, इस्युड एट पार अफ ₹100, कतिको 100 को दरले भनेपछि 10,000 into 100 यो इस्यु गर्दाको जर्नल एन्ट्री भयो। प्लस अब फ्युचरमा गेन हुन्छ कि लस हुन्छ त्यो हेरौँ। 100 रुपियाँको दरले रिडिम्सन एट 10% डिस्काउन्ट भनेपछि 100 रुपियाँको डिबेन्चर इस्यु गर्यो। इस्यु चाहिँ 100 मा गर्यो र रिडिम्सन चाहिँ कतिमा गर्यो, डिस्काउन्ट 10% डिस्काउन्ट। रिडिम्सन चाहिँ एट 10% डिस्काउन्ट भनेपछि 100 माइनस 10% अफ 100 गर्दाखेरि इक्वल टु 100 माइनस 10% अफ 100 भनेको 10 इक्वल टु 90 रुपियाँमा फिर्ता गर्यो। 100 रुपियाँको डिबेन्चरलाई 90 रुपियाँ फिर्ता गर्यो भनेपछि के भयो, गेन भएको छ। फ्युचरको गेनलाई हामी फ्युचरमै सो गर्छौँ, अहिले देखाउनु पर्दैन। भनेपछि 2 डट होइन, यहाँ त पर्सेन्टै दिएको छ। 12% डिबेन्चर अकाउन्ट, सेम अमाउन्ट 10,000 into 100 गर्दा 10 लाख। यसमा पनि कति भयो, 10 लाख। अनि आएर लेखौँ बिङ 12% डिबेन्चर इस्युड एट पारमा इस्यु गर्यो भनेर भन्यो। त्यसपछि अब हामी सेकेन्डमा जाउँ। सेकेन्डमा रिडिम्सन भनेको फिर्ता गर्दाको जर्नल एन्ट्री। ल 12% डिबेन्चर अकाउन्ट डेबिट, 12% डिबेन्चर अकाउन्ट डेबिट। यो जहिले पनि कति भनेको छ, कति डिबेन्चर छ त्यसमा नम्बर अफ इस्यु डिबेन्चर भनेको 10,000 इन्टु यो जहिले पनि 100 हुन्छ भनेपछि कति भयो, 10 लाख भयो। त्यसपछि 2 बैंक अकाउन्ट, बैंकबाट कति पैसा फिर्ता जान्छ त भन्दाखेरि 10,000 डिबेन्चरको एउटाको प्राइस कतिले 90 को दरले जान्छ भनेपछि इन्टु 90 भनेपछि कति भयो, 9 लाख। अब क्रेडिटमा अझै पुगेको छैन। 2 डिस्काउन्ट अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट, रिडम्सन अफ
डिभेन्चर अकाउन्ट कति डिस्काउन्ट हो भन्दाखेरि 10,000 इन्टु 10 भनेपछि कति भयो 1 लाख। यो 1 लाख के भयो फिर्ता गर्दाखेरिको गेन भयो, गेन भएर यसलाई क्रेडिटमा राखेको। इन्कम र गेनलाई क्रेडिटमा, एक्सपेन्सेस र लसेसलाई हामी के गर्छौँ डेबिटमा राखेर ट्रिट गर्छौँ। डेबिटमा राखेर हामी के गर्छौँ ट्रिट गर्छौँ। अब न्यारेसन लेख्दै being 12% डिभेन्चर redemption at 10% डिस्काउन्ट 10% डिस्काउन्टमा के गरेको छ फिर्ता गरेको छ। यो सँगै हाम्रो यो फर्स्टको 1 2 3 यसमा मैले एउटा के गरेको छु भने सबै केसमा इस्युड एट पार गरेको छु। इस्युड एट पारको कन्डिसन सक्यो। अब म यही क्वेसनमा थोरै चेन्ज गरेर इस्युड एट डिस्काउन्ट, इस्युड एट प्रिमियम, रिडम्सन एट डिस्काउन्ट प्रिमियम त्यो अनुसार सबैलाई मिलाउनु जान्छु। ल यही क्वेसनलाई हेरौँ, थोरै म चेन्ज गर्छु। कम्पनी लिमिटेड इस्युड यहाँ राखौँ 6,000 8% डिभेन्चर अफ ₹100 इच। यसलाई मेट्नु भनेको 100 इज issued 6,000. A company limited issued 6,000, 8% debenture of ₹100. Issued 6,100 each at 10% discount and redeemable at 100 each after 6 years। यो भयो। यसलाई हामी नम्बर 4 दिउँ, यसलाई 5 र यसलाई 6 बनाऊ। म त्यही अनुसार चेन्ज गर्दैछु। A company limited issued 6,000, 8% debenture of 100 each at 10% discount and redeemable at 100 each after 6 years भनेपछि डिस्काउन्टमा इस्युड गर्यो र के गर्यो डिस्काउन्टमा इस्युड गरेर पारमा फिर्ता गर्यो। यो सेकेन्ड भयो। इस्युड 5,000, 9% डिभेन्चर अफ ₹100 इच अफ रुपिस ल यहाँ गरौँ 50 इच at 5% यसो गरौँ न at 5% discount and redeemable at 15% premium of 15% after 2 years। ल यो पनि भयो। अब थर्डमा जाउँ। 10,000 12% मा राखौँ। 10,000 को ठाउँमा हामी राखौँ 12,000, 10% डिभेन्चर इस्युड एट of 100 rupees debenture of 1,000 issued at कति पर्सेन्ट भनेपछि 15% डिस्काउन्ट रिडिम्सन एट 10%। अब 10% डिस्काउन्ट। ल यो भयो। यसको पनि के गर्नु छ हामीले जर्नल एन्ट्री बनाउनु छ। क्वेसन मैले चेन्ज गरिसकेको छु है। क्वेसन मैले के गर्छु चेन्ज गरिसकेको छु। अब हामी जाउँ जर्नल एन्ट्रीमा। नम्बर 4 5 6 1 2 3 अघि भयो। यो 3 को मैले मेटाएँ। 4 5 र 6 क्वेसन नम्बर 4 क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6। सबभन्दा पहिला जाउँ क्वेसन नम्बर 4 मा।
क्वेसन नम्बर 4 मा कतिमा इस्यु गरेको छ हेर्नु त ल क्वेसन नम्बर 4 मा इस्यु गरेको छ कम्पनी लिमिटेड इस्यु 6000 8% डिबेन्चर अफ ₹100 इज एट 10% डिस्काउन्ट 10% डिस्काउन्टमा इस्यु गरेको छ एन्ड रिडिमेबल एट 100 इज आफ्टर 6 इयर्स 6 वर्षपछि 100 रुपैयाँमा के गरेको छ फिर्ता गरेको छ भनेपछि एउटा डिबेन्चरको प्राइस 100 रुपैयाँ हो इस्युड गर्दा यो भनेको इस्युड गर्दा कतिमा इस्युड गर्यो इस्युड गर्दा 10% डिस्काउन्ट भनेपछि 90 रुपैयाँमा इस्युड गर्यो र फिर्ता गर्दा रिडेम्सन गर्दा कतिमा फिर्ता गर्यो एट 100 इज ल 100 रुपैयाँ फिर्ता गर्यो 90 रुपैयाँ कलेक्सन गर्यो र कति फिर्ता गर्यो 100 रुपैयाँ फिर्ता गर्यो नर्मल्ली योसँग हेर्दाखेरि त हामीलाई लस भएको देखिन्छ किन 90 रुपैयाँ कलेक्सन गरेर 100 रुपैयाँ फिर्ता गर्यो तर हामीले योसँग कम्पेयर गर्ने होइन हामीले के गर्छौँ योसँग कम्पेयर गरेर हेर्छौँ योसँग कम्पेयर गरेर हेर्दाखेरि के हुन्छ भनेदेखि 100 को डिबेन्चरलाई 100 मै फिर्ता गर्दा लस भएको छैन भन्ने देखिन्छ भनेपछि अब के गर्नु पर्यो नम्बर 4 को इस्युड भनेर लेखौँ माथि इस्युड गर्दाको जर्नल एन्ट्री इस्युड गर्दाको पैसा आउँछ भनेपछि बैंक अकाउन्ट डेबिट कतिको दरले पैसा आउँछ त भन्दाखेरि 6000 डिबेन्चर हो एउटाको प्राइस कति छ इस्यु गरेको 90 मा इस्यु गरे 90 6000 इन्टु 90 को दरले पैसा के हुन्छ रिसिभ हुन्छ भनेपछि 6000 इन्टु 90 भनेपछि 6000 इन्टु 90 भनेपछि 5,40,000 5,40,000 चाहिँ पैसा के हुन्छ रिसिभ हुन्छ त्यसपछि इस्यु गर्दा डिस्काउन्टमा गरेको छ डिस्काउन्ट भनेको लस हो डिस्काउन्टलाई सो गर्नुपर्छ डेबिट साइडमा डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट यो कति हो 6000 डिबेन्चरको 10 रुपैयाँको दरले हैन त 60,000 त्यसपछि टु कति पर्सेन्ट 8% डिबेन्चर अकाउन्ट 8% डिबेन्चर अकाउन्ट यो भनेको 6000 इन्टु 100 हुन्छ जहिले पनि 6 लाख 6 लाख यहाँ लेख्नु पर्यो यहाँ being issue of debenture at 10% डिस्काउन्ट त्यसपछि रिडिम्सनको जर्नल एन्ट्री बनाऊ रिडिम्सन गर्दा केमा गरेको छ पारमा गरेको छ रिडिम्सन एट 100 इज आफ्टर 6 इयर्स 6 वर्षपछि पारमा 100 मै फिर्ता गरेको छ भनेपछि 8% डिबेन्चर अकाउन्ट डेबिट 8% डिबेन्चर अकाउन्ट डेबिट यो जहिले पनि कति हुन्छ 6000 इन्टु 100 6 लाख बैंकबाट कति पैसा जान्छ भन्दा टु बैंक अकाउन्ट 100 कै दरले फिर्ता गर्ने हो भनेपछि 6000 इन्टु 100 गरेर कति भयो यो पनि 6 लाख नै भयो यति भइसकेपछि यो पनि सक्यो बिङ रिडेम्सन अफ कति पर्सेन्ट 8% डिबेन्चर एट कति पर्सेन्ट एट पार त पारमै फिर्ता गरेर भनेपछि यो सँगै नम्बर 4 को पनि सक्यो पारमा इस्यु गर्यो सरी डिस्काउन्टमा इस्यु गर्यो र केमा फिर्ता गर्यो पारमा फिर्ता गर्यो अब हामी जाउँ नम्बर 5 मा यही प्याटर्नको क्वेसन आउँछ यो भन्दा फरक प्याटर्नको क्वेसन हेर्नु पर्दैन अब तपाईलाई आउने भनेको एक्जाममा यसमा अमाउन्ट चेन्ज गरेर नम्बर अफ डिबेन्चर अब डिस्काउन्टको प्रिमियमको जुन त्यो पर्सेन्टेज छ त्यो चेन्ज गरेर मात्रै सोध्छ नत्र त्यो भन्दा फरक सोध्दैन फर्मेट फेरि बनिसकेको छ नम्बर 5 को लागि नम्बर 5 लेखेँ मैले डेटमा नम्बर 5 लेखेँ के भनेको छ A company limited issued 5,000, 9% डिबेन्चर अफ ₹50 इज एट 5% डिस्काउन्ट ल हेर्नु त एउटा डिबेन्चरको प्राइस अब अहिले कति रहेछ 50 रहेछ सधैँभरि 100 हुँदैन भनेर मैले भनेको थिएँ नि यहाँ अब कति छ ₹50 रहेछ एउटा डिबेन्चरको फेस भ्यालु या पार भ्यालु कति छ
50 रुपिस छ। यसलाई कतिमा इस्यु गर्यो 5% डिस्काउन्टमा एन्ड रिडिमेबल एट प्रिमियम अफ 15% आफ्टर 2 इयर्स। 2 वर्षपछि कतिमा फिर्ता गर्यो 15% प्रिमियममा फिर्ता गर्यो। इस्यु गर्दा डिस्काउन्टमा इस्यु गरेको छ, इस्यु गर्दा के गर्यो डिस्काउन्टमा इस्यु गर्यो र फिर्ता गर्दा केमा गर्यो प्रिमियममा। प्रिमियममा फिर्ता गर्छ भन्ने बित्तिकै त लस हुन्छ भनेर बुझ्नु पर्यो हामीले। प्रिमियममा फिर्ता गर्छ द्याट मिन्स लस हुन्छ फ्युचरमा भन्ने कुरा बुझ्नु पर्यो। फ्युचरमा लस हुन्छ भने त्यो लसलाई हामीले के गर्नुपर्छ अहिले सो गर्नुपर्छ। भनेपछि यसमा इस्यु गर्दाको जर्नल बनाऊ। इस्युड भनेपछि इस्यु गर्दा पैसा आउँछ बैंक अकाउन्ट डेबिट। कति नम्बर अफ डिबेन्चर हो 5000। 5000 कतिको दरले पैसा आउँछ त हेर्नु त 50 को दरको डिबेन्चर हो। 50 को दरको डिबेन्चर हो। 50 को कति पर्सेन्ट भनेको छ 5% डिस्काउन्ट भनेपछि 50 को 5% भनेको 2.5 हुन्छ। 50 इन्टु 5% भनेको 2.5 माइनस 50 गर्दाखेरि 47.5 अलिक राउन्ड फिगरमा आउने। यसो गरौँ न यसलाई 10% बनाऊ कि 20% बनाऊ। 20% 15% यहाँ चाहिँ 10% बनाऊ। त्यो डेसिमलमा आउने फिगरमा राखौँ है। ल 50 को डिबेन्चर इस्यु गरेको 20% डिस्काउन्ट दिएर भनेपछि 50 इन्टु 20% गर्दाखेरि कति हुन्छ 10 रुपियाँको दरले भनेपछि जम्मा 50 रुपियाँको डिबेन्चर 50 रुपियाँको डिबेन्चर इस्यु गर्यो। इस्यु गरेको कतिमा 10% डिस्काउन्ट भनेपछि सरी 20% डिस्काउन्ट भनेको 20% भनेपछि कति भयो 50 को 20% भनेको 10 रुपियाँ भयो भनेपछि 50 मा 10 गर्दाखेरि 40 रुपिसमा इस्यु गर्यो र रिडिम्सन कतिमा गर्यो रिडिम्सन गरेको छ कति 10%। 10% प्रिमियममा भनेपछि 50 को 10% भनेको 5 55 भनेपछि 55 मा के गर्यो फिर्ता गर्यो है त। अहिले इस्यु गर्दा कति पैसा आयो 40 रुपियाँको दरले पैसा आयो भनेपछि 5000 इन्टु 40 गर्दाखेरि कति हुन्छ 2 लाख पैसा चाहिँ कम्पनीले अहिले रिसिभ गर्यो। त्यसपछि डिस्काउन्टमा इस्यु गरेछ भनेपछि डिस्काउन्टलाई डेबिटमा देखाउनु पर्यो। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट कति डिस्काउन्टमा छ भन्दाखेरि 5000 डिबेन्चर एउटाको 10 रुपियाँको दरले डिस्काउन्ट दिएको छ भनेपछि 5000 इन्टु 10 भनेको यो कति भयो 50000। अब फ्युचरको लसलाई देखाउनु पर्यो। फ्युचरको लसलाई डेबिटमै लस अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट। अब फ्युचरमा कति लस भएको छ त भन्दाखेरि 5000 डिबेन्चरको कति पर्सेन्टले फिर्ता गर्छ 10% प्रिमियम। प्रिमियम कति पर्सेन्ट छ 10% छ भनेपछि अब के बुझ्नु पर्यो भनेदेखि 50 रुपियाँको डिबेन्चर हो त्यसलाई 10% प्रिमियम भनेपछि 55 रुपियाँमा फिर्ता गर्यो भनेपछि कति लस भयो त भन्दाखेरि 5 रुपियाँ लस भयो। 5000 इन्टु 5 भनेको यो कति भयो 25000। अब 2 कति पर्सेन्ट डिबेन्चर 9% डिबेन्चर अकाउन्ट। यसमा पार भ्यालु कहिले पनि घटाउन मिल्दैन या बढाउन पनि मिल्दैन। 5000 इन्टु 5000 इन्टु 50 5000 इन्टु 50 गर्दा कति आयो 2,50,000 2,50,000। त्यसपछि 2 के गर्ने प्रिमियम अन रिडम्सन अफ डिबेन्चर। प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट कति प्रिमियम त भन्दाखेरि 5000 इन्टु 5 रुपियाँ। कसरी 5 रुपियाँ 10% भनेको छ नि 50 को 10% भनेको 5 रुपियाँ। 5 5 25 25000 यहाँ भयो भनेपछि यो पनि इस्युको सक्यो। पिङ इस्यु अफ डिबेन्चर एट के भयो डिस्काउन्ट एट डिस्काउन्ट। अब त्यसपछि के गर्नु पर्यो रिडिम्सनको गर्नु पर्यो। रिडिम्सन गर्दाको जर्नल एन्ट्री भनेको 9% डिबेन्चर अकाउन्ट डेबिट। 9% डिबेन्चर अकाउन्ट डेबिट कति हुन्छ यो 5000 इन्टु 50 2,50,000 यो डिबेन्चरको बापतको पैसा फिर्ता भयो। त्यसपछि
प्रिमियम अन रिडम्सन फिर्ता गर्दाको प्रिमियम पनि फिर्ता गर्नु पर्यो। प्रिमियम अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट यो पनि डेबिटमा कति हुन्छ 5000 इन्टु 5 25,000 यो पनि फिर्ता हुने हो। अब ब्याङ्कबाट कति पैसा जान्छ त टु ब्याङ्क अकाउन्ट भनेपछि 5000 इन्टु 55 55 को दरले पैसा जान्छ भनेपछि यो कति भयो 2,75,000 5000 इन्टु 5000 इन्टु 75 गर्दा ए सरी 55 गर्दाखेरि कति भयो 2,75,000 being redemption of debenture being redemption of debenture at premium मा के भयो डिबेन्चर चाहिँ फिर्ता भयो। यसरी पनि लेख्न सक्छ being 9% डिबेन्चर रिडम्सन एट कति पर्सेन्ट प्रिमियम 10% प्रिमियम भनेर पनि सो गर्न सकिन्छ। यो सँगै हाम्रो 5 नम्बरको पनि सक्यो। अब हामी जाउँ 6 नम्बरतिर। 6 नम्बरको त्यही दुईटा एन्ट्री बनाउनु पर्छ, एउटा इस्युडको अर्को के को रिडम्सनको। इस्युडको र रिडम्सनको जर्नल एन्ट्री हामीले बनाउनु पर्छ। हामी 6 मा फर्मेट कम्प्लिट भइसकेको छ। अब हामी जाउँ नम्बर 6 मा। 6 को के गर्ने इस्युड गर्दाको जर्नल एन्ट्री बनाउने। पहिला इस्युड गर्दाको के भनेको छ पहिला हेरौँ। 12,000 10% डिबेन्चर अफ 1000 एउटा डिबेन्चरको प्राइस अब कति छ यहाँ 1000 इस्युड एट 15% डिस्काउन्ट 15% डिस्काउन्टमा इस्युड गर्यो। रिडेम्सन एट 10% डिस्काउन्टमै के गर्यो फिर्ता गर्यो। ल यहाँ यसो एकचोटि हामी यसो कोरेर हेरौँ। 1000 को डिबेन्चर हो, कतिको डिबेन्चर 1000 को डिबेन्चर, त्यसलाई चाहिँ इस्युड गर्दा कतिमा गर्यो र रिडेम्सन गर्दा कतिमा गर्यो। रिडेम्सन गर्दा कतिमा गर्यो है। 1000 को डिबेन्चरलाई कति पर्सेन्ट डिस्काउन्टमा इस्यु गर्दा चाहिँ 15% भनेपछि 1000 को 15% 1000 इन्टु 15% भनेको 150 रुपैयाँ डिस्काउन्ट भनेपछि माइनस 1000 गर्दा 850 मा के गर्यो इस्यु गर्यो। 850 मा के गर्यो इस्यु गर्यो र फिर्ता कतिमा गर्यो 10% डिस्काउन्ट भनेपछि 1000 इन्टु 10% भनेको 100 माइनस 1000 गर्दाखेरि 900 रुपैयाँमा फिर्ता गर्यो। 850 मा इस्यु गर्यो र कतिमा फिर्ता गर्यो 900 मा फिर्ता गर्यो। ल अब हेरौँ इस्युड गर्दा ब्याङ्क अकाउन्ट डेबिट कतिको दरले पैसा आउँछ कति इस्यु गर्यो 12,000 इन्टु 850 12,000 इन्टु 850 कति हुन्छ 12,000 इन्टु 850 भनेपछि हो धेरै पो हुने रहेछ। 1 10 1000 10 लाख 10 लाख 1 करोड 2 लाख 1 करोड 2 लाख ठुलो अमाउन्ट भएछ। त्यसपछि के गर्नु पर्यो डिस्काउन्टमा इस्यु गरेछ। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट यो कति हुन्छ डिस्काउन्ट कति हो भनेपछि 12,000 इन्टु डिस्काउन्ट कति छ 850 भनेपछि यो कति 150 रुपैयाँ डिस्काउन्ट हो इन्टु 150 12,000 इन्टु 150 भनेको 18 लाख 18 लाख टु के भयो कति पर्सेन्ट भन्छ 10% डिबेन्चर अकाउन्ट यो कति हुन्छ 12,000 इन्टु 1000 12,000 इन्टु 1000 गर्दाखेरि 1 करोड 20 लाख क्रेडिट साइडमा 1 करोड 20 लाख के भयो बिइङ इस्यु अफ डिबेन्चर एट डिस्काउन्ट इस्यु अफ डिबेन्चर एट डिस्काउन्ट। अब त्यसपछि हामी जाउँ यसको रिडिम्सनको जर्नल एन्ट्री। रिडिम्सन गर्दा जर्नल एन्ट्री के हुन्छ
10% डिबेन्चर अकाउन्ट डेबिट 12,000 इन्टु 1,000 भनेको यो कति भयो 1,20,00,000 हो फिर्ता गर्दा भनेपछि अब टु बैंक अकाउन्ट बैंकबाट कति फिर्ता गर्यो 12,000 इन्टु 900 को दरले फिर्ता गरेछ 12,000 इन्टु 900 गर्दाखेरि 108,000,000 1,08,00,000 अनि भनेपछि टु डिस्काउन्ट अन रिडम्सन अफ डिबेन्चर अकाउन्ट भनेपछि 12,000 इन्टु 100 को डिस्काउन्ट हो भनेपछि 12,000 इन्टु 100 गर्दाखेरि 12,00,000 अब नरेसन बिङ रिडम्सन अफ डिबेन्चर एट डिस्काउन्ट यो 1 देखि 6 सम्म हामीले हेर्यौं अब यसको 7 8 9 को लागि म यो भिडियो लामो भयो नेक्स्ट पार्टमा यसको अर्को 7 8 9 लाई लिएर आउने छु हस् अहिलेलाई यति नै धन्यवाद।